माननीय सदस्य श्री महेश कुमार बर्तौला सम्माननीय सभामुख महोदय मा म अहिले सम्माननीय सभामुख महोदयलाई मैले एउटा सम्माननीय सभामुख महोदय मार्फत सरकारलाई गराउनु पर्ने विषयका सन्दर्भमा म अदालतको एउटा आदेश लिएर आएको छु आज चौबिस गते यही चैतको पाँच गते लोकतन्त्रको निमित्त लडेको एउटा संस्था यो देशको अधिनायकवादका विरुद्धमा लडेको संस्था निरङ्कुशतावादको विरुद्धमा लडेको संस्था स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन त्रिभुवन विश्वविद्यालयले चैतको पाँच गते आयोजना गरेको थियो यो देशका धेरै ठाउँहरूमा निर्वाचन हुन सकेन त्यस पश्चात् निर्वाचन नभएका ठाउँहरूमा कतिपय क्याम्पसहरूले तत्त क्याम्पसमा स्वतन्त्र विद्यार्थीहरूको निर्वाचन गराइप भनेर उच्च अदालतमा मुद्दा लिएर जानुभयो निवेदन लिएर जानुभयो गएको चैत्र चौध गते उच्च अदालत पाटनले एउटा फैसला गर्यो विशेष गरी चारवटा क्याम्पसहरूको हकमा पाटन क्याम्पस आरआर क्याम्पस अस्कल क्याम्पस नेपाल कमर्स क्याम्पस मिनिमम तत्काल ढिलो नगरीकन तत्काल स्वतन्त्र विद्यार्थीहरूको निर्वाचन गर भनेर आदेश गर्यो जस बमोजिम अदालतको आदेश बमोजिम आज अस्कल क्याम्पसमा स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन हुँदै थियो यति बेला स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन अस्कलमा भइरहेको हुन्थ्यो सभामुख महोदय तर सरकारको निर्देशनमा प्रधानमन्त्री स्वयं त्रिभुवन विश्वविद्यालयको कुलपति हुनुहुन्छ उहाँको निर्देशनमा गृहमन्त्रीले भ्यालीभरिका सुरक्षाकर्मीहरूलाई अस्कल क्याम्पसमा पठाएर स्वतन्त्र विद्यार्थी उनको निर्वाचनलाई स्थगित गर्ने काम गरियो स्थगित मात्रै होइन सभामुख महोदय अनिश्चितकालीन स्वतन्त्र विद्यार्थी उनको निर्वाचनलाई स्थगित गर्ने अनिश्चितकालीन सूचना टाँस गरियो त्यसरी टाँस गर्ने क्याम्पस प्रशासनलाई भ्यालीभरिका सुरक्षाकर्मी सिङ्गो सरकारको ताकत परिचालन गरेर यसरी सोभिको चुनाव हुनबाट रोकियो भोलि त्यही आदेश बमोजिम समाननीय सभामुख महोदय पाटन क्याम्पसमा सोभेको चुनाव हुँदैछ यो चुनाव पनि रोक्न खोज्दैछ सरकार गृहमन्त्री निर्वाचन सम्पन्न गर्नका लागि शान्ति सुरक्षा कायम गर्नुको सट्टा स्वतन्त्र विद्यार्थी युनियन आफू आबद्ध भएको राजनीति पार्टी निकट विद्यार्थी सङ्गठनले हार्छन् भन्ने त्रासबाट स्वतन्त्र विद्यार्थीहरूको निर्वाचन हार्दै प्रहरी प्रशासन परिचालन गर्दै प्रशासन कार्यालयहरू परिचालन गर्दै हिँडिरहेको छ सलामुख महोध त्यसकारण लोकतन्त्रका लागि लडेको विरुद्धमा लडेको विरुद्धमा लडेको स्वतन्त्र विद्यार्थी युनियनको गरिमालाई समाप्त पार्नका लागि आजको सरकारले जे भूमिका निर्वाह गर्दैछ म सामान्य सभामुख महोदय मार्फत ध्यान आकर्षण गर्न चाहन्छु आज सडकमा नागरिकले बोल्न नपाउने सत्य तथ्य निष्पक्ष अनि खोजमूलक समाचारको साथमा एभरेस्ट न्युज तपाईँ हेर्दै हुनुहुन्छ एभरेस्ट